र यो खेलमा उत्कृष्ट प्रदर्शन गर्न लाउनका निम्ति आदरणीय तमाम दर्शक महानुभावहरूलाई म अनुरोध गर्दछु। अब सुरु हुँदैछ केही समयमै ओखोल ढुङ्गा र सोलुखुम्बुको खेल। त्यसैले यो आवाजलाई सुनिराख्नु भएको छ भने कृपया यो खेलकुद मञ्चतर्फ सबैलाई ध्यान आकर्षण गर्नका निम्ति उपस्थित भइदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। हेलो, अब केही समय पश्चात नै जिल्ला खेलकुद विकास समिति ओखलढुङ्गा भर्सेस सोलुखुम्बु थुलुङधुतकोशी गाउँपालिका बीच सेमी फाइनलको महिला तर्फको अन्तिम खेल हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो खेल नै आजको अन्तिम खेल हुने यहाँलाई जानकारी गराउन चाहन्छु। एकजुट भई आगे बढौ एक छान मुनि एकजुट भई आगे बढौ एक छान मुनि हजुर अफर नै एकदम राम्रो छ हजुर। हजुर हुन्छ प्रयास गरेछौँ है त इन्टरभ्यूको लागि। यता चाहिँ के अरे सोलुखुम्बु थुलुङधुत गाउँसिका सबैले लाइक पनि हानिदिँदै गरिदिनुहोस् है त। हेलो खटाङ, हजुर रातो लुगा लगाउने कतातिर पो रातो रातो लगाउने चिप्लो केटा जस्तो पो छ त। हजुर हामीले पनि केटा सोध्दैछौँ, उहाँ तर महिला नै हो। आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै मात्र एनाउन्स गरेका थियौँ हेरौँ के हुन्छ। स्यामसङ मोबाइल फोन हराएको भनेर हामीलाई यहाँ स्टेजमा एउटा फोन हामीलाई उपलब्ध गराउनु भएको थियो र यसको होला सायद होइन यो मोबाइल फोन हामीसँग आइसक्नु भएको छ। उहाँलाई हामी यो मोबाइल प्राप्त गर्नु भए बापत हामी थोरै समय उहाँलाई चाहिँ हामी नचाउने या गाउने भन्ने कुरा हामीले उहाँलाई चाहिँ अवसरमा दिएका थियौँ। साथी हुनुहुन्न, उहाँले चाहिँ म नाच्छु नै भन्ने कुरा गर्नुभएको छ र उहाँको डान्समा हामी एकछिन हेर्दैछौँ र उहाँलाई यो मोबाइल
साउन्डमा डिस्टर्ब गरेको कारणले श्रोताहरूलाई गाह्रो हुन्छ है त सजिलो गर्न चाहन्छु रवि गुरुङले थ्याङ्क यू र पुनः हामी तमाम दर्शक महानुभावहरूलाई हामी भन्न चाहन्छौँ तपाईँले आफ्नो सामानको सुरक्षा आफू नै गर्नुहोला किनभने तपाईँको सामानको सुरक्षा तपाईँले नै गर्नु भएन भने साँच्चै नै इमान्दारी ता व्यक्तिको हातमा पुगेन भने तपाईँको सामान फिर्ता हुने अवस्था छैन। त्यसैले तपाईँहरूले आफ्नो सामानको हिफाजत आफै गराउनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर हजुर हाम्रो पनि अखोलढुङ्गा नेललाई नै सपोर्ट छ होइन त्यही पनि अब गेमले गर्नेको हो राम्रो छ अखोलढुङ्गा यसपालिको दाबी दाबी यही हो अबको खेल भए सोलुखुम्बु र हाम्रो सोलुखुम्बु लाइभ ओ माय गॉड एड्रेसमा पनि दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर रेस्टुरेन्ट अफिसियल च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। च्यानलबाट अझै राम्रोसँग सफलता जो हुनुहुन्छ यहाँ हातमा मोबाइल हुने खोटाङ हजुर हजुर समुदायहरूलाई खोटाङ अलिक व्यस्त छ आफ्नो मोबाइलको 4G डाटा राम्रो छ खेलको यसपालिको फाइनलमा चाहिँ अब प्रत्यक्ष लाइभ गर्नको निम्ति हार्दिक अखोलढुङ्गा अखोलढुङ्गा जितको अग्रिम शुभकामना अखोलढुङ्गा अब नि एकजना बोल्नुहुन्छ कोही बहिनीहरू कोही बोल्नुहुन्छ यहाँ एकछिन बोल्ने आउनु ल टपिक खोल्नुहोस् यहाँ यसमा के भन्नु ए तपाईँको नाम भनिदिनु न मेरो नाम चाहिँ तारा राई हो थोरै पछि छाडिदिनु न थोरै अलिक पछि छ तपाईँको नाम भन्नुहोस् न मेरो नाम चाहिँ तारा राई हो ए तारा राई घर खोटाङ होइन अब जित्नुभयो यहाँ चाहिँ सबैजनाले होइन धेरै सबैले चाहिँ शुभकामना भन्नुहोस् है थ्याङ्क यू सबैजनालाई जित्यो अब तपाईँ खेलमा केही भनिदिनु हामीले थुप्रै सबैलाई अब वायरहरू बिछाएका छौँ टाँगेका छौँ र यो फुलमा र यो वायरमा टच नगरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। करेन्ट लाग्न सक्छ यहाँहरूले ख्याल गरिदिनु होला। खेलाइ राम्रै भएको थियो। हस् धन्यवाद। ल जानी जानी इन्टरभ्यू पनि लिए है यदि तपाईलाई तपाईको करेन्ट लाइभ खण्डमा आयोजक कमिटी जवाफदेही हुने छैन त्यसैले तपाईहरू हजुर हजुर वेयर भन्दा यो हाम्रो नाइट भिजन नाइट गेमको पोस्ट भन्नलाई नछोइदिनुको निम्ति यहाँलाई म हार्दिक अनुरोध गर्दछु। ओके भइराछ इन्टरभ्यू लियो नि इन्टरभ्यू भइसक्यो भयो त 65 जना हुनुहुन्छ सबैले यो रेड सन अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब र लाइक मेरो पोजी बोलौँ न दुवै खेलाडीहरू मिलेर खेल्ने प्रतिबद्धता पनि पक्कै पनि जाहेर गरिसक्नु होला। लाइभ स्ट्रिम एन्ड रिजोइन पाउन टिम यो खेल कसले जित्छ दर्शक महानुभावहरू अनुमान लाउनु भएको छ। खोटाङ भन्ने जति ओखलढुङ्गा भन्ने जति हात उठाउनुहोस्। दर्शकतिर गउँ न ओखलढुङ्गा सोलुखुम्बु भन्ने जति हात उठाउनुहोस्। दर्शकको माहौल एकदमै जिल्ला बाहिरको खेलाडी साथीहरूलाई पनि उत्तिकै हुटिङ आउने कुरा मैले देखिसके। ओके सरी ओखलढुङ्गा गेममा किन सुन्दर राम्रो हुन्छ सपोर्ट कता दिने रहेछ बहिनीहरूले चाहिँ
यो खेललाई प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ आहा सोलुको धेरै रहेछ रेसन अफिसियल च्यानलले सोलुको धेरै रहेछ रे के र थुप्रै हाम्रो डोली बहिनीलाई फेसबुक पेजबाट पनि यो प्रत्यक्ष लाइभ भइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु र यहाँहरूले सोलुखुम्बुको टिम सेतो जर्सीमा देख्नुहुन्छ भने यतिखेर खेललाई एक शेयर गरेर सेतो प्लस धेरैभन्दा धेरै जर्सीमा देखिरहनु भएको छ आदरणीय खेलाडी र नेपाली हाम्रो टार्गेट जहिले 100 लाइक हुन्छ कृपया लाइक गरिदिनु होला पुर्याउनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ म शेयर गर्छु ल एउटा र पुर्याउनको निम्ति पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु लाइभको क्वालिटी कस्तो आएर चाहिँ कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु हुन हार्दिक अनुरोध गर्दछु सोलुखुम्बु डल्ला डल्ले सिस्टर हजुरको सपोर्ट लागोस् ओखलढुङ्गाको चाहिँ यता लाइभमा छ नि निमा शेर्पा ओके दुवै टिमलाई शुभकामना विशेष चाहिँ सोलुखुम्बुलाई शुभकामना छ भन्नुभएको छ धेरै धेरै धन्यवाद लाइक एन्ड साङ्गीतिक साँझ यो गेम पछाडि साङ्गीतिक साँझ हुन्छ है दामी छ लाइभ कुन क्यामेरादेखि हो गरेको भन्नुहुन्छ हाम्रो त कुन क्यामेरा भन्ने क्यामेराबाट लाइभ हुँदैन होइन त्यसको लागि धेरै उयो इक्विपमेन्ट चाहिन्छ त्यही भएर हामीले मोबाइल फोन युज गरिरहेको छौँ अहिले लाइभ इज भेरी गुड थ्याङ्क यू सो मच धेरै चिसो हुन्छ हो सोलुमा धेरै चिसो हुन्छ है यति बेला दुवै टिमका खेलाडी मित्रहरूले आन्तरिक सल्लाह सकिसक्नु भएको छ ओके अब गेम सुरु हुन यो लागिरहेको खेल निकै उत्कृष्ट दुवै टिमलाई बधाई भन्नुभएको छ रहने सोलुखुम्बुलाई हामीले फुट्ने अनुमान गरी शुभकामना गरिरहेका धन्यवाद छौँ। क्वालिटी गुड थ्याङ्क यू सो मच थुप्रै तपाईँहरूले लाइभ सेयर गर्न पनि सक्नुहुन्छ लाइभ सेयर यो गरिदिनु खेल होला है उत्कृष्ट हुन्छ भनेर अनुमान गरिराख्नु भएको छ टाउको आँखा अझ उत्कृष्ट बनाउनको लागि आदरणीय दर्शक महानुभावहरूले सत्य सत्यमा भोटिङको व्यवस्था गरिदिनुको निम्ति म अनुरोध गर्दछु सर्भिसको पहिलो अवसर ओखलढुङ्गालाई भलिबलमा के हर्छ सोलुखुम्बुका खेलाडी मित्रहरू झुक्किन पुगे खाता खोल्न सफल ओखलढुङ्गा एक अङ्क ओखलढुङ्गा सोलुखुम्बु खाता खोल्न सफल भएको छैन सोलो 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 हुटिङ ओके फाइनल अझै हुन्छ आज हेरौँ के हुन्छ है त भएसम्म जति यो भलिबल गेम हुन्छ त्यसको प्रत्यक्ष प्रसारण हामी दिने नै छौँ त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लाइकको खाँचो छ हामीलाई कृपया लाइक गरिदिनु होला है सोलो सोलो उत्कृष्ट प्रहार अनि बल राइट भएको छ सोलुखुम्बुबाट उत्कृष्ट प्रहार सोलुखुम्बुले पनि एक अङ्क लेख्दै खाता खोल्न सफल भएको छ एक बराबरी सर्भिसमा सोलुखुम्बुबाट सुमित्र कुलुङ जर्सी नम्बर 7 उत्कृष्ट स्पाइक सुनिता बस्नेत ओखलढुङ्गाबाट जर्सी नम्बर 2 सुनिता बस्नेतले उत्कृष्ट फाइनल प्रहार भोलि हुन गर्दै सक्छ। 2 अङ्क ओखलढुङ्गा भोलि हुन्छ या आज हुन्छ के सर्भिसको अवसर। ओखलढुङ्गालाई पुनः अङ्क ओखलढुङ्गालाई ओखलढुङ्गा 3 अङ्क सोलुखुम्बु 1 अङ्क साङ्गीतिक साथ पनि लाइभ गर्नुहोस् न है भन्नुभएको छ के गर्ने साङ्गीतिक साथको लाइभ गर्ने बेलामा हाम्रो चाहिँ यो युट्युबमा कपिराइट स्ट्राइक हान्ने हुनाले हामी फेसबुक लाइभ मार्फत चाहिँ गर्ने भन्ने कुरा भएको छ सम्भव भएसम्म हामी त्यो पनि सोचिराखेको छौँ के हुन्छ है त आज यो अन्तिम खेल हो फाइनल भोलि बिहान भन्नुभएको छ पासङ शेर्पाले पक्कै पनि फाइनल भोलि बिहान गराउने भन्ने कुरा पनि भइरहेको छ अब आयोजक टिमले के गर्छ त्यो चाहिँ हामीलाई एकिन जानकारी हुँदैन होइन केही समय पछाडि थाहा हुन्छ फाइनल हो र दाइ प्लिज भन्नु न भनेको चाहिँ फाइनल होइन है यो सेमी फाइनल चाहिँ हो फाइनल यो जित्ने चाहिँ फाइनलमा जान्छ यो जित्ने टिम फाइनलमा जान्छ है त आदरणीय दर्शक महानुभावहरू हाम्रो लाइभ स्ट्रिमबाट मनोरञ्जन लिइरहनु भएको हुनुहुन्छ होला त्यसको लागि लाइक पनि गरिदिनु होला है ओखलढुङ्गा रक भन्नुभएको छ ए हो र एफआइडी थाहा छैन भन्नुभएको छ हामी यसै अहिले अन्तिममा जानकारी गराउँछौँ हामी है त
सोलुखुम्बु अघि बढ्न चाहन्छ भनेर हाँस्दै हुनुहुन्छ पक्कै पनि। स्कोर तर्फ सोलुखुम्बु 4 अङ्क ओखलढुङ्गा 4 अङ्क सर्भिस एकदमै पुनः अङ्क सोलुखुम्बुलाई अर्को चाहिँ कुन टिम हो भन्नुभएको छ सोलुखुम्बुको खोटाङ छ है कप्तान पदम कुमारी राई खोटाङ छ है सर्भिसमा अर्को अङ्क टिकटक लाइभ ओखलढुङ्गालाई 5 बराबरी दाइ केटाको फाइनल सक्यो र ओखलढुङ्गाको सकेको कप्तान छैन है भोलि हुन्छ होला सर्भरमा ओखलढुङ्गाले जित्छ भन्नुभएको छ हेरौँ अब खेलको कुरा हो के हुन्छ त्यो त हामीले भन्न सकिँदैन होइन अनुमानको हो अनुमान चाहिँ अब लाउन सकिन्छ ओखलढुङ्गा भन्दै हुनुहुन्छ ओके तपाईँहरूको कमेन्टले यहाँ प्राथमिकता पाउनेछ है भोटिङ गर्नु होला 5 अङ्क सोलुखुम्बु तर्फबाट जर्सी नम्बर 3 निशा खालिङ सर्भिसमा अङ्क यति बेला ओखलढुङ्गालाई अब यो पनि साङ्गीतिक सास हुन्छ भन्दै छ अनि फाइनल आज हुन्छ र भन्यो भने यसपछि साङ्गीतिक सास हुने हो खोटाङलाई बधाई छ भन्नुभएको छ है हाम्रो रमेश कुन राई अफिसियल च्यानलबाट बोइज फाइनल लगातार ओखलढुङ्गालाई 7 अङ्क बोइजको त कुन कुन छ ओखलढुङ्गा सोलुखुम्बु 6 अङ्क अब कुन छ मान्छे मापेला हराउने कुन पो मापेला हराउँछ मापेला त उसले हरायो नि त्यस्तो राम्रो राम्रो दिन्छ अहिले पछि हामी जानकारी गराउँछौँ जन्तरीको रेल नेम के हो भन्नुहोस् जन्तरीको रेल नेम मलाई पनि थाहा भएन शट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा 7 अङ्क बनाउन सफल सोलुखुम्बु जन्तरीको नाम त ओखलढुङ्गा 7 अङ्क 7 बराबरी त्यो रातो लुगा लाउनु त कस्तो दामी खेल्यो बल निकै समय भयो आकाशमै ओखलढुङ्गाले हो जित्ने भने साङ्गीतिक सासको च्यानलबाट आउँछ सर जानकारी पाउन है सकिन्छ उत्तिकै राम्रो अहिले हामी अन्तिममा जानकारी गराउनेछौँ है प्रस्तुतिको कारण हुन सक्छ हिमाली जिल्लाको इतिहासमा पहिलोपटक सोलुखुम्बु जिल्ला स्टार युथ क्लबद्वारा रात्रिकालीन भलिबल प्रतियोगिता भइरहेको छ यतिखेर तपाईँ हामी लाइभ ओखलढुङ्गाबाट निकै राम्रो प्रहार थियो तर यो प्रहारलाई पनि सफल धेरै समयपछि बनाउन सफल ओखलढुङ्गा 8 अङ्क ओखलढुङ्गा सोलुखुम्बु 7 अङ्क उत्कृष्ट स्पाइक सोलुखुम्बुको तर्फबाट सोलुखुम्बुका जर्सी नम्बर 7 खेलाडी सुमित्र कुलुङले निकै राम्रो शट प्रहार गर्दै आफ्नो तालिकामा 8 बराबरी बनाउन सफल भएको छ सोलुखुम्बु तर्फबाट सर्भिस जालीमा अङ्क ओखलढुङ्गालाई 10 अङ्क ओखलढुङ्गा क्वालिटी 9 अङ्क ओखलढुङ्गा टिकटक लाइभ गर्छ ल सोलुखुम्बु 8 उत्कृष्ट प्रहार सोलुखुम्बुको तर्फबाट सोलुखुम्बुको कप्तानबाट उत्कृष्ट प्रहार 9 बराबरी जन्तरीले त जमानामा त हल्लाउने रहेछ नि त ओबी अनि त्यता नि होइन त्यस्तो राम्रो खेल्छ पूर्ण अङ्क सोलुखुम्बु 10 अङ्क ओखलढुङ्गा 9 निरन्तर सर्भिसमा जर्सी नम्बर 7 सुमित्र कुलुङ ओखलढुङ्गा जर्सी नम्बर 2 सुनिता बस्नेतबाट केटाको जस्तो कपडा प्रहार थियो तर कोर्ट बाहिर गएको कारण अङ्क सोलुखुम्बुलाई सोलुखुम्बु 11 अङ्क ओखलढुङ्गा 9 मात्र ढुङ्गा आउला जस्तो छ यार त्यहाँ खबर गर्नु त है अङ्क यति बेला भने ओखलढुङ्गालाई ओखलढुङ्गा 10 अङ्क
सोलुखुम्बु 11 अङ्क। माथिबाट ढुङ्गा रोज झरिरहेको छ कि त्यो एनाउन्स गर्नु लागि पनि माथिबाट ढुङ्गा खसिरहेको छ कि त्यही भएर ओखलढुङ्गाबाट माइनस बल प्रहार गर्दै आफ्नो अङ्क तालिकामा 11 बनाउन सफल सोलुखुम्बु 11। हाम्रो माथिल्लो साइडका आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले टेकिराख्नु भएको ढुङ्गा अफिसियल डेस्कतर्फ खसिरहेको भन्ने हामीलाई बारम्बार जानकारी आइरहेको छ। त्यसैले यहाँहरू आफू पनि सुरक्षित सजग रहेर तलको टिमलाई पनि असर नपर्ने गरिकन बस्दिनुको निम्ति म अनुरोध गर्दछु। उत्कृष्ट प्रहार सोलुखुम्बुको तर्फबाट। गेम एकदमै रोचक भइरहेको छ। कृपया सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला है। तपाईँहरूको एक सेयरले गर्दाखेरि विश्वको जुनसुकै ठाउँबाट पनि यो गेम हेर्ने अवसर मिल्न सक्छ। त्यसैले फेसबुक मार्फत सेयर गरिदिनु होला। सबैले सेयर गरिदिनु। हामीसँग 144 अडियन्स देखिरहेको छौँ हामीले यतिखेर हाम्रो लाइभ स्ट्रिममा। 145 जनाले सेयर गर्दाखेरि लगभग विश्वको जुनसुकै ठाउँबाट पनि हिमाली जिल्ला सोलुखुम्बुमा भइरहेको गेम हेर्ने अवसर पाउन सक्छ। उत्कृष्ट प्रहार अङ्क सोलुखुम्बु 23 अङ्क ओखलढुङ्गा 22। 22-23 13 अङ्क सोलुखुम्बु 12 अङ्क ओखलढुङ्गा। नम्बर भर्खर मिस्टेक भएको छ। 12-13 मात्र हुँदैछ, 22-23 होइन। नझुकिनु होला आदरणीय अडियन्स मित्रहरू। अङ्क पुनः सोलुखुम्बुलाई 14 अङ्क सोलुखुम्बु 12 अङ्क ओखलढुङ्गा। यति बेला भने ओखलढुङ्गाबाट टेक्निकल समय यो खेल सम्पन्न भए लगतै कतिजना भयो? राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यहाँहरू सबै तयारी अवस्थामा रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सोलुखुम्बु तर्फबाट बल आउट अङ्क ओखलढुङ्गा। उत्कृष्ट गेम हाम्रो लाइभ स्ट्रिम मार्फत हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू लाइक तथा सेयर गरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गा 14 अङ्क सोलुखुम्बु। निकै राम्रो प्रयत्नपछि सोलुखुम्बुले आफ्नो तालिकामा 15 ओखलढुङ्गा 13। कस्तो मिठो कटा है। लाइक अपिल गर्नुहोस् नि। कृपया लाइक पनि गरिदिनु होला र मिल्छ भने सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरेर जोडिनु होला रेडसन अफिसियल युट्युब च्यानलसँग। एकदमै उत्कृष्ट गेम भइरहेको छ। यतिखेर हामी हेर्न सक्छौँ सोलुखुम्बु भर्सेस ओखलढुङ्गा। कसले बाजी मार्ला त यो गेमको भन्ने कुरामा अहिलेसम्म हामी पनि अनभिज्ञ नै छौँ। सोलुखुम्बु तर्फबाट बल आउट अङ्क बेस गेमदेखि पनि हेर्दैछ भने ओखलढुङ्गालाई। ओखलढुङ्गा 14 अङ्क सोलुखुम्बु 15। हाम्रो यो लाइभ विश्वको सर्वोच्च शिखर सगरमाथाको बेस क्याम्पबाट पनि हेर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। सोलुखुम्बु हामीहरू एकदमै धन्यवाद दिन चाहन्छौँ। अङ्क ओखलढुङ्गालाई बढाबढी 15। गेम एकदमै उत्कृष्ट छ। सोलुखुम्बु तर्फबाट बल क्रस गर्न सकेन। अङ्क ओखलढुङ्गालाई 16 अङ्क
ओखलढुङ्गा 15 अङ्क सोलुखुम्बु यहाँ प्राविधिक गडबड हामी देख्न सक्छौँ यतिखेर यहाँ प्राविधिक गडबड भइरहेको छ यहाँ काउन्टिङमा अलिकति समस्या भइरहेको छ हामी देख्न सक्छौँ लाइभ मार्फत तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छौँ यहाँ स्कोरिङमा चाहिँ अलिकति प्रब्लम भएको हो भन्ने कुरा भइरहेको छ हामी लाइभ मार्फत जानकारी गराइरहेको छौँ अङ्क ओखलढुङ्गा 16 सोलुखुम्बु 15 यहाँ ढुङ्गा आउनु सम्भावना छ विजय सर ढुङ्गा ओखलढुङ्गालाई यो सर्भिस सुवर्ण अवसर हुन सक्छ यतिखेर एकदमै उत्कृष्ट प्रस्तुति भइरहेको छ सोलुखुम्बु भर्सेस ओखलढुङ्गाको लागि पोइन्ट गएको सिद्धिएर ओखलढुङ्गा 17 अङ्क ओखलढुङ्गा सोलुखुम्बु 15 अङ्क सोलुखुम्बुको तर्फबाट फल अङ्क ओखलढुङ्गा बहिनी निकै ट्यालेन्ट हुनुपर्छ है 18 सोलुखुम्बु 15 टेक्निकल टाइम भने यति बेला सोलुखुम्बुबाट हामी यतिखेर सोलुखुम्बु खेलाडीहरू आपसमा छलफल गरिरहेको देख्न सक्छौँ अब हेरौँ यो गेमको पहिलो सेटको बाजी कसले मार्ला त उत्कृष्ट प्रहार ओखलढुङ्गाको तर्फबाट यतिखेर लगातार कोच फ्रम सोलुखुम्बु ओखलढुङ्गालाई ओखलढुङ्गा 19 अङ्क सोलुखुम्बु 15 अङ्क ओखलढुङ्गा 20 अङ्क ओखलढुङ्गा सोलुखुम्बु 15 सोलुखुम्बुका खेलाडी मित्रहरू झोक्किनु पुगेको कारण अङ्क ओखलढुङ्गा 21 अङ्क ओखलढुङ्गा 15 अङ्क सोलुखुम्बु 21-15 सुमित्र कुलुङको प्रहार भइरहेको छ सोलुखुम्बु तर्फबाट भने यति बेला ओखलढुङ्गाबाट पनि कप्तान ताराको उत्तिकै राम्रो प्रहार भइरहेको छ लामो समय पछाडि सोलुखुम्बुले आफ्नो अङ्क तालिकामा 1 अङ्क ल्याउन सफल सोलुखुम्बु 16 अङ्क ओखलढुङ्गा 21 अङ्क लाइभ हेरिरहनु हुने आदरणीय दर्शक महानुभावहरू हामीलाई लाइकको खाँचो छ लाइक पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू सो मच शेर्पा अटेन्डिङ सर 17 अङ्क सोलुखुम्बु ओखलढुङ्गा 21 अङ्क कृपया लाइक गर्नलाई कन्जुसाइ नगर्नु होला है यदि तपाईँहरूको लाइक भरपुर मात्रामा आएमा यो पछिको साङ्गीतिक साँझ पनि हामी यो युट्युब च्यानल मार्फत नै लाइभ गर्ने भन्ने कुरामा छलफल भइरहेको छ है हामीलाई किनभने धेरै लाइक आयो भने हामीलाई अलिकति सहज हुन्छ साङ्गीतिक साँझको लाइभ गर्नको लागि सोलुखुम्बु 18 अङ्क ओखलढुङ्गा 21 अङ्क
कृपया भरपुर लाइक गर्नु होला। यसपछिको साङ्गीतिक साँझको लाइभ पनि हामी युट्युब च्यानलबाट नै गर्ने भन्ने कुरा भइरहेको छ। तर त्यसको लागि हामीलाई लाइकको आवश्यक भएकोले लाइक गरिदिनु होला। ओखलढुङ्गाले 1 अङ्क थप्दै 22 अङ्क बनाउन सफल भएको छ भने सोलुखुम्बु 18 अङ्क। सोलुखुम्बुबाट सुमित्र कुलुङको निकै राम्रो प्रहार थियो तर सफल हुन सकेन। अङ्क सेकेन्ड लास्ट ओखलढुङ्गा। सांस्कृतिक प्रोग्राम युट्युब सोलुखुम्बु गर्नु 18। कपिराइट लाग्छ हो ब्रो भन्नुभएको छ। त्यसको लागि हामीले चाहिँ त्यो सिस्टम अनुसार गर्न लागेको छौँ। हुन त हुन्छ होइन, हामीले लाइभ गर्न मिल्छ, कपिराइट नहाल्न पनि के अरे नलाग्ने टाइपले पनि हामीले इन्डिभिजुअल रूपमा गर्न मिल्छ। त्यसको लागि हामी प्रयास गरिरहेको छौँ। त्यसको लागि हामीलाई लाइक चाहिरहेको छ, लाइक गरिदिनु होला है। सोलुखुम्बुले आफ्नो अङ्क तालिकामा 1 अङ्क थप्दै 19 अङ्क बनाउन सफल भएको छ भने ओखलढुङ्गा सेकेन्ड लास्ट 23 अङ्क। कति भइरहेको छ हाम्रो अर्जुन सरकोमा? यति बेला कप्तान पदम कुमारीको प्रहार सोलुखुम्बुको तर्फबाट। अङ्क 20 अङ्क सोलुखुम्बु, 23 अङ्क ओखलढुङ्गा। Keep going, ओखलढुङ्गा रकिङ भनिरहेको छ है। किङ्गरिङ त के राम्रो हो ए बाबा सोलो के ब्ल्याकमेल नगरौँ न ब्रो, आफ्नो काम गरौँ भन्ने हुनुहुन्छ हाम्रो भीम राई सरले। उत्कृष्ट डिफेन्स मैले मान्नुपर्छ। खोटाङ र ओखलढुङ्गा पऱ्यो भने डेन्जरै हुने रहेछ, राम्रै हुने रहेछ। सोलुखुम्बुको तर्फबाट यो पहिलो सेट हो हजुर, पहिलो सेट। 1 अङ्क थप्दै 21 अङ्क सोलुखुम्बुको रहेको छ भने 23 अङ्क ओखलढुङ्गाको। होइन ओखलढुङ्गा जितिसक्यो एउटा हो र? ओखलढुङ्गा जितिसक्यो होइन दाइ, हो। सुरुमा त्यहाँनिर लाइभ काटेको भने त हाम्रो सुरुमा त्यो खुर्र कुद्ने बेलामा यो फर्स्ट सेट हो। यति बेला टेक्निकल समय सकिसकेको छ। दाइ तरिका के भन्नुहुन्छ तपाईँ? यति बेला फर्स्ट सेट हो क्या दाइ? सर्भिस गर्ने अवसर भने सोलुखुम्बुको हातमा छ। ओइ सोलुलाई दिँदैछौँ ओखलढुङ्गाबाट उत्कृष्ट प्रहार गर्दै अन्तिम अङ्क 24 अङ्क बनाउन सफल ओखलढुङ्गा। सोलुखुम्बु 21 अङ्क। सोलुखुम्बुले पनि खेलाडी क्या जनता निकै राम्रो छक्काउँदै आफ्नो अङ्क तालिका 22 अङ्क बनाउन सफल भएको छ भने ओखलढुङ्गा 24। कृपया लाइक गरिदिनु होला है, सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछन्। उत्कृष्ट प्रहार सोलुखुम्बुले पनि उत्कृष्ट प्रहार गर्दै सेकेन्ड लास्ट 23 अङ्क बनाउन सफल भएको छ भने ओखलढुङ्गाको अन्तिम अङ्क 24। ओखलढुङ्गा तर्फबाट सुनिता बस्नेतले उत्कृष्ट स्पाइक गर्दै
23 को विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट भने ओखलढुङ्गाले हात पारेको छ। यो हो नि त लाइभ त त्यस्तो हुँदै युग युग चम्किरहन्छौँ लक्ष्य देख्न सधैँभरि लक्ष्य देख्न सधैँभरि एकजुट भई अघि बढौँ एक छानो मुनि आदरणीय दर्शक महानुभावहरू, अब आजको यो अन्तिम खेल भइरहेको छ। सोलुखुम्बु र ओखलढुङ्गा बीच निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको खेललाई तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र अब कृपया हाम्रो यो 100 लाइकको टार्गेट हुन्छ जहिले पनि हरेक गेममा कृपया लाइक गरिदिनु होला। साथमा सोलुखुम्बुकै चर्चित लोकप्रिय एङ्कर गौरव राईको साथमा तपाईँहरू रमाउन सक्नुहुनेछ। हामी त्यसको तयारीमा जुटिरहेका छौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरू, अब साङ्गीतिक म क्यामेरा ब्याक गरेर ओखलढुङ्गाको खेलाडीभित्र देखाउँछु तपाईँहरू जानकारी गराउँदछौँ। Hello, Chief. Hello. सेमिफाइनलको महिला तर्फको यो अन्तिम खेलमा प्रतिस्पर्धा ओखलढुङ्गा र सोलुखुम्बु बीच भइरहेको छ र उक्त खेलको दोस्रो सेटका लागि खेलाडी मित्रहरू प्रवेश गरिसक्नु भएको छ। यतिकै जुम्मा गरिदिउँ कि होइन खेलाडी पुग्दैन धेरै एकचोटि एकचोटि ट्राई गरौँ होइन, भएन भने फेरि गरौँ है त। आइला ओखलढुङ्गाबाट पाल्नुभएका हाम्रा पाहुना खेलाडीहरूलाई पनि यो उत्कृष्ट खेल प्रदर्शनका निमित्त उत्तिकै हौसला प्राप्त भइरहेको हामीले दर्शक दीर्घबाट देखिरहेका छौँ। ढुङ्गा डली बहिनी हेर्नु न ढुङ्गा कताको सर्भिस यता गरेछ ट्राईको लागि है। र यो दोस्रो सेटको पहिलो सर्भिस थुलुङधुपकोशी गाउँपालिका सोलुखुम्बुको तर्फबाट। ढुङ्गा झर्छ है हारे भने त मार्छ यार, ढुङ्गा हान्छ कि ढुङ्गा कि ढुङ्गा भन्छ नि। दोस्रो सेटको ढुङ्गा या गरिरहेछ। ओखलढुङ्गाको खातामा पर्न सफल भएको छ। ओखलढुङ्गा 1 सोलुखुम्बु 0। ओइ के हान्छ आमा कस्तो बगाल हाने यार, एकदम उत्कृष्ट प्रहार, उत्कृष्ट स्पाइक। ओखलढुङ्गा कृपया लाइक गरिदिनु होला, लाइक गर्नको लागि कन्जुसाइ नगरिदिनु होला। प्लस सब्सक्राइब पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। भोलिको फाइनल गेम पनि यसै च्यानल मार्फत आउँदैछ। सोलुखुम्बुका खेलाडी मित्रहरू आफ्नै कोर्टमा झुक्किएको कारण अङ्क थपिन गएको छ ओखलढुङ्गाको खातामा र ओखलढुङ्गा 3 एन्ड सोलुखुम्बु 0। कस्तो राम्रो हान्छ है।
ओखलढुङ्गाको तर्फबाट दुई नम्बरबाट एकदमै उत्कृष्ट स्पाइक भइरहेको देख्छौँ हामी यतिखेर। एन्ड सोलुखुम्बु 0 सोलुखुम्बुले आफ्नो खातामा 1 अङ्क प्राप्त गर्न सफल भएको छ। सोलुखुम्बु 1 ओखलढुङ्गा 4। सटै भइहाल्छ त्यो यार। यो रात भाइ कस्तो दामी। सोलुको आलु खाएको चेलीहरूको पावर पुगेन भनेर भाइबाट हेलो कुन ठाउँमा हो गेम भएको चाहिँ सोलुखुम्बुको सदरमुकाम सलिरे हजुर। फर्स्ट कसले जितेको हो? फर्स्ट जितेको छैन हजुर, अहिले फाइनल भएको छैन। दाइ सोलु कति यो भन्नुभएको छ? पक्षहरूलाई भर्खर स्टार्ट भएको सेकेन्ड सेट है यो। सुरक्षालाई ध्यानमा राखेर 2 नम्बर लगाउने चन्द्र बस्नेत। ओके 10 मिटरभन्दा बढी लाइभ सीसी क्यामेराहरू जोडान गरेका छौँ र उक्त क्यामेराहरूको प्रत्यक्ष निगरानी जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले गरिरहेको पनि यहाँलाई हामी हार्दिकतापूर्वक जानकारी गराउँदछौँ। साथै यस खेल मैदान परिसरमा तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल, जनपद प्रहरी लगायत यस स्टार युथ क्लबका सुरक्षा परिषदका स्वयंसेवक मित्रहरूलाई हामीले तैनाथ रूपमा परिचालन गरिरहेका छौँ। सबैले लाइक र सब्स्क्राइब गरिदिनुहोस् है त। Now score is सोलुखुम्बु 4 ओखलढुङ्गा 6। हजुर सर्भिस लाइन पनि देखाइदिनु पर्यो, सर्भिस लाइन देखाइदिनु पर्यो। भोलिको फाइनल गेम यसै च्यानल मार्फत लाइभ हुने भएकोले सम्पूर्ण दर्शक महानुभावहरू यतिखेर 240 जनाले हेरिराख्नु भएको छ। सम्पूर्णले सब्स्क्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राम खड्काबाट के भन्छ लाइभ राम्रो छ सर, थ्याङ्क यू सो मच राम सर, हजुरलाई धेरै धेरै धन्यवाद। सन्देश कुलुङबाट सगरमाथाको चेलीहरू भनेर भन्नुभएको छ। पक्कै पनि सनफोर एउटा फाइनल कति बजी हुन्छ भने त्यो चाहिँ अब आयोजक टिमसँग हामी सोधेर तपाईँहरूलाई खबर गर्नेछौँ है। थुलुङ के गरेको भनेर भनेर हुन्छ गेममा अति उत्कृष्ट भइरहेको छ। यतिखेर 250 जनाले हामीलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभ मार्फत हेरिरहनु भएको छ। टाइम सोलोले मागेन थुलुङ दुधकुसी सोलुखुम्बु। आदरणीय दर्शक महानुभावहरू, यो खेलको अन्त्य सँगसँगै अब द एन्ड अफ आउट टाइम आउट र अब यो खेलको अन्त्यसँगै हाम्रो साङ्गीतिक साँझ सुरु हुन गइरहेको छ। साङ्गीतिक साँझका निमित्त हिजो नै हाम्रा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको आगमन सोलुखुम्बु सलिरीमा भइसकेको यहाँहरूलाई विदितै छ। ओखलढुङ्गा 8 एन्ड सोलुखुम्बु 3। Good evening, my friend. Thank you so much. Good live, bro. Thank you. कलाकारहरूको साथमा हामी दाइ म सोलुको थुलुङ भन्नु ल, चर्चित एवं लोकप्रिय सोलुको थुलुङ भन्नु ल। ओके उत्कृष्ट गेम यहाँनिर चलिरहेको हामी देख्न सक्छौँ। कृपया 100 लाइक भएछ, धेरै धेरै खुसी छु म पनि, किनभने हाम्रो टार्गेट कम्प्लिट भएको छ। यदि तपाईँहरूले लाइभ सेयर गरिदिनु भयो भने विश्वको जुनसुकै ठाउँबाट पनि हिमाली जिल्ला सोलुखुम्बुमा रात्रकालीन अवस्थामा भइरहेको गेम विश्वको जुनसुकै कुना कुनाबाट हेर्ने मौका मिल्न सक्छ। कृपया सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। Utkrishta spike from Okhaldunga. 9 and Solukhumbu 3. यतिखेर हुटीको कमी छैन। खेल सञ्चालनमा हामीले विशेष गरी सुरक्षालाई ध्यानमा राखी खेल मैदान परिसरमा 10 भन्दा बढी नाइट भिजन सीसी क्यामेराहरू जडान गरिएको तपाईहरुलाई हामी जानकारी गराउँदछौँ। साथै उक्त सीसी क्यामेराहरूको प्रत्यक्ष निगरानी
जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले गरिरहेको पनि कस्तो राम्रो डिफेन्स है। हार्दिकतापूर्वक जानकारी गराउँदछौँ। उत्कृष्ट स्पाइक फ्रम ओखलढुङ्गा यतिखेर हामी देख्न सक्छौँ लाइभ मार्फत। पूजन राई थ्याङ्क यू सो मच। रेड सर्ट च्यानल राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो लाइभमा साथ सपोर्ट र मायाप्रति हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। ओखलढुङ्गा लाइक गर्नलाई कन्जुसाइ नगरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। Again, number goes to Okhaldhunga. Okhaldhunga 11 and Solukhumbu 4. केटाको फाइनलमा नेचर सनलाइन गाउँपालिका भर्सेस सोताङ। Time out by Solukhumbu. आज हुँदैन होला। खेलाडी मित्रहरूका निमित्त निकै नै उत्साहजनक हौसला दर्शक दीर्घबाट प्राप्त भइरहेको छ। एन्ड अफ कृपया सब्सक्राइब गरेर पनि हाम्रो च्यानलसँग जोडिनु होला। भोलि फाइनल गेम खेले यसै च्यानल मार्फत हामी लाइभ प्रसारण गर्नेछौँ। डोली बहिनीले सुन्दै हुनुहुन्छ है। ओखलढुङ्गा भर्सेस सोलुखुम्बु। Solukhumbu 5 and Okhaldhunga 11. बल आउट यतिखेर। Okhaldhunga 12 and Solukhumbu 5. सोलु के भयो भन्ने हुनुहुन्छ देखाउँ त। हाम्रो रेफ्रीज्यू वरिष्ठ हामी सोलुखुम्बुमा पहिलोचोटि रात्रिकालीन गेम सञ्चालन गर्दैछौँ यो चिसोमा। सम्पूर्ण लाइभमा बस्ने सम्पूर्ण भलिबल प्रेमीहरूलाई एकदमै धेरै माया गरेर यो च्यानललाई लाइभ र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हिमाली जिल्लामा रात्रिकालीन रेकर्ड ब्रेक भयो नि दाइ। Solukhumbu 5. र जहाँसम्म लाग्छ भलिबल प्रेमीहरूले म विकास गुरुङलाई चिन्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु है। थ्याङ्क यू दाइ। यतिखेर गेम हामी उत्कृष्ट रूपमा देखिरहेको छौँ। म सोलो ट्यापिङबाट है। थ्याङ्क यू सो मच दाइ पनि सोलो आउनु भन्नु त अनि जित्छ। ओके सोलो कुन ठाउँ हो रहेछ? सोलुखुम्बुको सदरमुकाम सलेरी बजार। यस्तो खतरा हाम्रो 4-2 नम्बरले त। ओखलढुङ्गाको तर्फबाट निकै नै उत्कृष्ट अट्याक रहेको थियो। कस्तो राम्रो। Okhaldhunga 14 and Solukhumbu 6. Here is my glass. Okhaldhunga 15 and Solukhumbu 6. यतिखेर उत्कृष्ट गेम भइरहेको छ सोलुखुम्बु भर्सेस ओखलढुङ्गा। लाइक तथा सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। 2 नम्बरले त आगो बाल्ने रहेछ नि त ओखलढुङ्गाको त। निकै नै लामो समयसम्म आकाशमा रहेको हौसला दिनु पर्यो दाइ सोलुलाई भन्नुभएको छ। हामी अहिले चाहिँ अब कस्तो भन्दाखेरि हामी यहाँ लाइभ गरिरहेको छौँ, त्यही भएर अब टाइम मिलिरहेको छैन। आइएम वाचिङ फ्रम युके। थ्याङ्क यू सो मच राय विश्व। ओखलढुङ्गाको 2 नम्बर नेसनल टिम मा सिलेक्टेड हजुर Okhaldhunga 16 Solukhumbu प्राइस पुल कति छ भन्नुभएको छ? 1,50,000 फर्स्ट प्राइज है। ठुलुङ सल्लाह गरेर राम्रो खेल्ने है भन्ने हुन्छ।
सोलुखुम्बु नाइस लाइभ कमेन्ट्री ब्रदर म गुजरात इन्डियाबाट थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद सुहान सिंह सर हाम्रो लाइभमा जोडिनु भएकोमा ओखलढुङ्गा र ओखलढुङ्गा भनेपछि थ्याङ्क यू सो मच सर फर थ्याङ्किङ उत्कृष्ट स्पाइक ओखलढुङ्गाको तर्फबाट हामी यतिखेर देखिरहेको छौँ उत्कृष्ट खेल स्पाइकसँगै उत्कृष्ट डिफेन्स पनि हामी देखिरहेको छौँ यतिखेर पहिलो सेट ओखलढुङ्गाले हात पारिसकेको छ भने यो दोस्रो सेटको खेल भइरहेको छ नेट अलि अग्लो छ हो सोलुको चेलीहरू है दाईको नेम के हो भने चाहिँ म सुदर्शन थापा है सिटी भिलेज टिभी युट्युब च्यानलको प्रोपाइटर दुवैतर्फबाट अति नै उत्कृष्ट प्रहारहरू अन्तिममा मेरो फेस देखाउनेछु है यो लाइभ सक्ने बित्तिकै तपाईँहरूमा म फेस देखाएर तपाईँहरूसँग केही कन्भर्सेसन गर्नेछु सोलुखुम्बुको खातामा नम्बर 30 आदरणीय दर्शक महानुभावहरू म सिटी भिलेज टिभी युट्युब च्यानलको चाहिँ प्रोपाइटर है अहिले रेड सन अफिसियलबाट लाइभ गरिरहेको छु यो जित्ने र हार्नेको टिम पनि बोलाएर एकछिन बोल्नुलाई हुन्छ तनावमा हुन्छ First spike from 2 numbers. Wow, दामी कस्तो राम्रो रहेछ ओखलढुङ्गा टिम दुवैतर्फबाट निकै आकर्षक र उत्कृष्ट रूपले प्रहारहरू भइरहेका छन् आकाशमा बल थामिएको निकै लामो समय भइसकेको छ अझै पनि कसैको कोरमा बल खसिरहेको छैन After a long time for the vote in Okhulढुङ्गा courses ground. नाइट गेम आयोजना गर्दा दाइ थ्याङ्क यू सो मच ओखलढुङ्गाको 2 नम्बर सवित्रा भण्डारी साङ्गीतिक साँझलाई अगाडि बढाउने तर्खरमा लागिरहेका छौँ र यतिखेर स्कोर रहेको छ सोलुखुम्बुको 10 र ओखलढुङ्गाको 18 सोलुखुम्बुको तर्फबाट सर्भिस बल कट्न नसक्दाखेरि स्कोर थपिएको छ ओखलढुङ्गाको खातामा र ओखलढुङ्गा 19 सोलुखुम्बु 10 केटीको अन्तिम गेम यस कृपया लाइक गरिदिनु होला है सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई उत्कृष्ट रूपमा आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ र यतिखेर आफ्नो खातामा स्कोर थपेर ओखलढुङ्गाले 20 पुर्याउन सफल भएको छ भने सोलुखुम्बुको खातामा आफूले 10 नम्बर रहेको छ कस्तो रहेछ त र हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई आग्रह गर्दछौँ कि अब हामी साङ्गीतिक साँझतर्फ हामी अघि बढ्न लागिरहेका छौँ र यो स्टेजभन्दा अगाडि रहेको क्याबिन तारभन्दा भित्रपट्टिको स्थानमा आयोजक स्वयंसेवक र कलाकारहरू बाहेक कोही पनि नभइदिनु हुनुका निमित्त आयोजक कमिटी विनम्रतापूर्वक आग्रह गर्दछ निकै नै राम्रो प्रहार गरेर ओखलढुङ्गाले आफ्नो खातामा स्कोर थप्न सक्छ हजुर यसमा जसले जित्छ त्यो चाहिँ फाइनलमा जाने भयो है एन्ड सोलुखुम्बु 11 मैले अनुरोध गरिरहेको छु कि यो स्टेजभन्दा अगाडिको क्याबिन वालभन्दा भित्रको स्पेसमा आयोजक कमिटी स्वयंसेवक र कलाकार बाहेक अरू कोही पनि दर्शक महानुभावहरूलाई नरहिदिनका निमित्त आयोजक कमिटी विनम्रतापूर्वक आग्रह गर्दछ Again, score is goes to Okhaldhunga 23 and Solukhumbu 11. Darshak Mahanbhav, we are going to prepare for concert. त्यसैले तपाईहरु यो स्टेजको अगाडि रहेको क्याबिन
पर्खालभन्दा भित्रपट्टि कोही पनि दर्शक महानुभावहरूलाई नरहिदिनका निमित्त हामी हार्दिक आग्रह गर्दछौँ। Right now, Okhaldhunga has set the score. Okhaldhunga 24 and Solukhumbu 11. Game over. Okhaldhungale 11 को विरुद्ध 25 स्कोर ल्याएर आफूलाई कृपया सबैले सब्स्क्राइब गरेर जोडिनु होला है हाम्रो यस च्यानलमा। पुर्याएको छ भने लाइक पनि गरिदिनु होला। सोलुखुम्बुले भोलि भोलिको हाम्रो फाइनल खेल यसै च्यानल मार्फत आउने हुँदा सब्स्क्राइब गरेर जोडिनु होला। सुरक्षित गर्ने हामीले आशा लिएका छौँ र तपाईँ सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक बधाई हार्दिक आभार प्रकट गर्दै अब हामी यो स्टेजलाई सांगीतिक साँझतर्फ मोड्न लागिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू यो ग्राउन्डमा आएर हाम्रो सांगीतिक साँझलाई अवलोकन गर्नका निमित्त र यो सांगीतिक साँझमा रहेर मनोरञ्जन प्राप्त गर्नुहुनका निमित्त तपाईहरुलाई आदरणीय दर्शक महानुभावहरू अब सांगीतिक साँझ तपाईहरुले फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। बीजे लुक्ला नामक फेसबुक पेज सर्च गरेर हेर्नु होला। अबको यसपछिको लाइभ बीजे लुक्ला नामक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण हुनेछ। अब हामी मोडिन्छौँ यता। कुमार प्रयास गायक, सन कुमार तामाङ गायक, केशव राई गायक, खगेन्द्र राई गायक, विनोद विक्रम राई गायक, सङ्गम राई गायक लगायतका कलाकार। आदरणीय दर्शक महानुभावहरू अब यसपछिको लाइभ बीजे लुक्ला फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा राष्ट्रिय कलाकारहरू र हाम्रा विजय लोकलाको बीजे मात्र पुरै नाम लेख्नु पर्दैन, बीजे मात्र है अगाडि बीजे स्पेस लोकला विजय पुरै लेख्नु पर्दैन, बीजे मात्र है बीजे अझ बढी रमाइलो बी अनि जे बनाउने हो कि होइन हो पुरै विजय लेख्नु पर्दैन है बीजे मात्र। आउनु पर्यो तपाईँ सम्पूर्णलाई ग्राउन्डमा स्वागत छ ल। मैले तपाईँहरूको साङ्गीतिक कार्यक्रम हुनुभन्दा अगाडि केही समय उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक हामी अघि बढ्न चाहन्छौँ भन्ने मूल नाराका साथ स्टार युथ क्लबद्वारा आयोजित प्रदेश नम्बर 1 महिला तथा संस्थाको समान राशिको भलिबल प्रतियोगिता भोलिको अन्तिम दिन तेस्रो स्थान र फाइनलको खेलहरू भोलि हामी पहिलो खेल तेस्रो स्थानको लागि पुरुषतर्फको खेल सञ्चालन गर्नेछौँ। जसमा तेस्रो स्थानको लागि भिड्दै हुनुहुन्छ मापे दुधकोशी रातो र 16-2-10 बीच। भोलि तेस्रो स्थानको खेल हुने हुँदा ठिक 7:30 बजे हामी उक्त खेल खेलाउनेछौँ। तसर्थ सम्पूर्ण खेलाडी सदस्यहरूलाई 7:30 बजे यस मैदानमा खेल सञ्चालन समयमा नै उपस्थिति भइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विजय होइन डिजे चाहिँ हुनु पर्थ्यो भन्छ। भलिबल रेफरी विजय लुक्लाबाट आउँछ। थ्यांक यू सो मच यो इन्फर्मेसनको लागि। तपाईहरु सम्पूर्णलाई यो अगाडि जान्छु 2-3 घण्टा एक घण्टा गेम चाहिँ हैन बेस्ट अफ 3 मा गएको भए यस विजय लुक्ला यही हो है तपाईले लेख्नु भएको ल गुड छ विजय लुक्ला गुड देखिरे थ्यांक यू सो मच इट्स मी डल्ली। कस्तो क्यूट नाम हो डल्ली, मान्छे क्यूट नै छ नि हाम्रो गुले। खै देखेको छैन अब हेरौँला नि त है। अब आफ्नो फेस टक्क सो गर्ने हो हैन टक्क लाएर त्यो विजय लुक्ला चाहिँ हुन्छ भन्दै आमा म पुरै एन्टी लाइट पर्दो रहेछ। अब नाच्ने बेला भएको होइन त। आदरणीय दर्शक महानुभावहरू अब यसपछिको लाइभ विजय लुक्लामा आउँछ है त। विजय लुक्लामा आउँछ डल्ले आजको यो सांगीतिक साँझलाई भरपूर रूपले अगाडि बढाउनका निमित्त म सोलुखुम्बुकै चर्चित लोकप्रिय उद्घोषक एवं
यस स्टार युथ क्लबका केन्द्रीय सचिव गौरव राईलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। गौरव राई यो आजको साङ्गीतिक साँझलाई भव्यतापूर्वक अगाडि बढाउनका निमित्त तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कृपया स्टेजमा आएर आजको यो साङ्गीतिक साँझलाई अगाडि बढाइदिनु हुनका निमित्त म हार्दिक आग्रह गर्दछु। सोलुखुम्बुकै चर्चित एवं लोकप्रिय उद्घोषक ओके गुड नाइट हिमालय स्टार युथ क्लबका केन्द्रीय सचिव गौरव राईलाई आजको साङ्गीतिक साँझलाई अगाडि बढाउनका निमित्त सबैले हल्ला गरेर स्वागत गरौँ। धन्यवाद गणेश सर। सबैले अब त छोड्दै हुन्छ झगडा होइन माया बाँडौँ, नकाट्नु गल्ती होइन सच्चाइ खोजौँ। होस् न अहिले किन नमस्कार यहाँहरू सबैजनालाई।